करिश्मा मानन्द उहाँले लाउनु भएको छ त ठिक छ त सामान चरित्र हत्या गर्नुभयो तपाईँले होइन कसरी चरित्र हत्या गरेको छु मैले अर्काको बारेमा जे पाए त्यही जथाभावी बोल्ने जे पाए त्यही जथाभावी तथाभावी कसरी बोलेको छु मैले गृहमन्त्रीको कुरासँग जोडेर तपाईँले नाम जोडेर त्यसरी दिन मिल्छ यो तपाईँको चाहिँ पुरानो इस्यु भयो नयाँ इस्यु केही छ भने भन्नुहोस् तपाईँ त भागिरहनु भएको छ रे अनि के म कोमल ओलीले जस्तो पहिला जान पाउँ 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 भन्दै म हिँड्नु पर्ने मान्छे हो र के कुरो गरेँ साहेब रे ब्युरोले बोलायो भने जानु पर्दैन तपाईँ त्यहाँ तपाईँ अर्डर मलाई दिने को तपाईँ मलाई अर्डर दिने नेपालको कानुनले जान्न भनेको छ तपाईँले त अहिले साइबर ब्युरोले फरार सूचीमा राखेको छ त कहाँको फरार सूचीमा तपाईँसँग प्रमाण के छ फेरि तपाईँका विरुद्ध नि हालिएला फेरि मुद्दा के कुरो गरे 10 बजे त्यहाँ उपस्थित दिल्लीराम खनाल उपस्थित भएन भने चाहिँ के हो के हुन्छ त्यस पछाडि आकाश खस्छ के कुरा गर्दै हुनुहुन्छ के कुरो गर्नु त एउटा दिल्लीराम खनालले कानुनी कटकरामा नउभियो भने आकाश खस्छ तपाईँले कस्तो दिने आउटे बाउटे गर्नुहुन्छ तपाईँले एन्सर कस्तो दिनुहुन्छ अनि प्रशासनले बोलाएपछि म जान्छु भनिरहेको छु तपाईँले एउटा कुनै आफू भाइरल हुनुको निम्ति अरूको बारेमा जे पाए त्यही बोल्दै हिँड्ने पूर्व गृहमन्त्री रवि लामी छाने र करिश्मा मानन्दरको सम्बन्धको बारेमा कुरा गर्नुभयो होइन त्यो त त्यहाँ यस्तो तपाईँले त्यो फुटेको राम्रोसँगले ध्यान दिएर सुन्नु होला अझै पनि यस्ता किसिमका हल्लाहरू पनि सुनिन आएछन् भनेको छु के भनेको छु मैले किटानीका साथ भनेको छ त्यहाँ अनि जानु परेन म ब्युरो इन्स्पेक्ट गर्नु तपाईँसँग प्रमाण के छ त हल्ला आछ हल्लाको के प्रमाण हुन्छ हल्लाको प्रमाण के हुन्छ तपाईँ त यसरी प्रस्तुत हुनु भएको छ तपाईँ चाहिँ अहिले त्यहाँ चाहिँ तपाईँको चाहिँ ब्युरोको चाहिँ तपाईँको प्रहरी अधिकृत हो अनि मलाई त्यो हिसाबले प्रश्न गर्दै हुनुहुन्छ कि होइन तपाईँले त कानुनलाई सघाउनु पर्यो त अनि मैले के सघाउँदिनँ भनेको छु भने परिसक्यो के अरे उजुरी परिसक्यो अनि उजुरी पर्छ त अन्त उजुरी पर्ने नि ठाउँ हो त ब्युरो बोलाइ पनि सक्यो सुन्नु न बाँकी केही छ अरू अझै छ त अब सबक सिक्यो भने त अलिकति मुखमा अल्टिएपै लाग्ला होइन त्यति बेला अन्त तपाईँले मलाई पढाउनु पर्दैन कि मलाई जति बेला चाहिँ सल्लाहकार चाहिन्छ नि त्यति बेला चाहिँ म तपाईँसँग सल्लाह मागौँ ल अहिले मलाई सल्लाहकारको जरुरी छैन ल है त 1 2 3 गो दर्शक पनि यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक दिल्लीराम खनाल हुनुहुन्छ सर स्वागत छ हजुरलाई ल धन्यवाद सामाजिक सञ्जालमा कतिको अपडेट हुनुहुन्छ ठिक ठिकै छु ठिक ठिकै हुनुहुन्छ कि अलि धेरै नै हुनुहुन्छ होइन अलिक कम हुनुभएको छ होइन पर्याप्त छु पर्याप्त हुनुहुन्छ पर्याप्त छु हिजो मात्रै जसरी राष्ट्रपतिको सवार हुँदाखेरि जसरी चिकित्सकमाथि एउटा दुर्व्यवहार गरिएको थियो यो विषय कसरी हेर्नुभयो अब यिनीहरूले के गर्नु पर्थ्यो भने जस्तो शीतल निवासबाट बानेश्वर आउने थाका अब सवारी त यिनीहरूको डर लाग्दैछ कोही चरमुसो पनि हिँड्न नपाउने अवस्था होइन तोप पड्काइदिए भए साथी चिकित्सक पनि निषेधै थियो होला होइन तोप पड्काउनु तोप पड्काउने अनि सवारी चलाउनु पर्थ्यो कि यिनीहरू त पहिले चाहिँ नि राजा महाराजाहरूको चाहिँ नि सवारी हुँदाखेरि तपाईँको चाहिँ नि के भन्थ्यो थाहा छ जनताले दुःख पाए जनतालाई यत्रो चाहिँ नि जाममा राख्ने आदि यिनीहरूले नि भन्थे होइन भनेपछि यिनीहरूको चाहिँ के हो चर्तिकाला यिनीहरू त चाहिँ तपाईँको चाहिँ श्रीपाद भन्दा पनि श्री 50 भएको छन् नि त होइन र त्यसो भए हुनाले अब बिचरा यो कस्तो हुँदो रहेछ भने मैले चाहिँ नि भन्छु नि धान खाने मुसो चोट पाउनु भएको त सवारी चल्छ तपाईँको चाहिँ नि यो राष्ट्रपतिको अब निलम्बनमा पर्छन् प्रहरी जवान बिचरा ती गुरुङ हेर्नुहोस् त पर्नुपर्ने को चाहिँ पर्नुपर्ने त तपाईँको फेरि यस्तो छ नि त जस्तो यिनलाई निलम्बन जुन गरियो होइन अब यिनले चाहिँ नि त्यो आफ्नो ड्युटी पुरा गरेका थिएनन् भने नि ती प्रहरी जवानले त्यहाँ पनि फेरि निलम्बितै हुन्छ त्यहाँ त्यो समस्या त्यो छ कि केही गर्दा सुख पाउने अवस्था भएन कि त्यो बिचरा त्यो जवानको उनका पनि चाहिँ पछाडि परिवार छ होइन सारा कुराहरू छन् त्यसरी निलम्बन नै गर्नुपर्ने थियो अवस्था त होइन नि त किन भन्दाखेरि अब कतिपय ठाउँमा तपाईँको चाहिँ नि तपाईँको कृत्रिम मुठभेड भन्दै होइन यो 10 वर्ष तथाकथित जनयुद्धमा धेरै चाहिँ सेना प्रहरीले चाहिँ तपाईँको चाहिँ मान्छे मारेर चाहिँ फुली थपेका छन् नि त निर्दोष जनता अब त्यसपछि छानबिन गर्दैन नि यिनीहरू अब बिचरा चाहिँ निमुखा चाहिँ एकजना चाहिँ तपाईँ प्रहरी जवानलाई हेर्नुहोस् त बिचरा घरको न घाटको बनाएर उनलाई चाहिँ नै नेपाल प्रहरी सङ्गठनले र प्रधानमन्त्री गृह मन्त्रालय पनि प्रधानमन्त्री प्रचण्डले नै राख्या उनीहरूले उनलाई चाहिँ नै तपाईँको चाहिँ नि त्यो निलम्बन फुकुवा गरी उनलाई चाहिँ नै पुनःनियुक्ति गर्नुपर्छ होइन पुनःनियुक्ति गर्ने हो उनको जिम्मेवारी चाहिँ दिने हो कि त्यसरी त्यस्तो गर्नु हुँदैन नि बिचरा गर भन्छन् अब गरे पनि चाहिँ सुख छैन नगर्दा नि सुख छैन त्यस्तो त गर्नु भएन नि त अवस्था त्यो हो कि उनलाई चाहिँ नि तपाईँको चाहिँ काममा चाहिँ नि फर्काउनुपर्छ जसरी सवार हुँदाखेरि कुनै सर्वसाधारण व्यक्तिहरूलाई रोडमा निस्किन पनि एकदम गाह्रो थियो त्यो अवस्था थियो यिनीहरू सर्वे सर्वा हुन् नि त हामीले जे गरे पनि हुन्छ जसरी एउटा देशको अभिभावकलाई सवार हुँदाखेरि त्यतिको सुरक्षा दिनु के गलत हो है सुरक्षा पनि तपाईँको चाहिँ चाहिने भन्दा बढी पनि वाञ्छनीय हुँदैन नि त चाहिने भन्दा जस्तो मैले त के भन्ने गरेको छु भने यो जात्रा नदेखा हो जात्रा चाहिने भन्दा बढी भयो नेपाली जनता अभाग भइसके होइन
शीतल निवासबाट चाहिँ तपाईको चाहिँ हेलिकप्टरले तपाईको चाहिँ बीएससीसी मा त ल्यान्ड गरे त भइहाल्थ्यो नि त हैन र हेलिकप्टर एकैचोटि के भर पर्छ अब जनतालाई दुःख दिनु हुन्न एकैचोटि माथिबाट टकटक अनि हेलिकप्टरबाट सुइया चाहिँ आउँदा जाँदा भइहाल्छ नि त्यो विवाद पनि हुँदैन सिक्युरिटी पनि चाहिएला नि त अगाडि पछाडि अनि सिक्युरिटी त अनि त हेलिकप्टरमै पनि भइहाल्छ नि एउटा हेलिकप्टरबाट अगाडि पछाडि अरु हेलिकप्टरले के गर्छ भने के इनहरुलाई इनहरु के को डर किन डराउनु पर्यो डर नभएको भए त त्यसरी त्यो स्वार्कमा यतिका सिक्छ भनेपछि हो डराएकै रहेछ नि त राष्ट्रपति डराउनु भनेको चाहिँ के हुन्छ भने जो अपराधी छ नि ऊ डराउँछ भनेपछि तपाईँको चाहिँ नजरमा राष्ट्रपतिलाई पनि तपाईँको चाहिँ कायर देख्नुभयो राष्ट्रपतिले आफ्नो अभिव्यक्ति दिनुभएको छ त यो जनतालाई दुःख दिएको होइन एउटा पदको देशको अभिभाग भएर त्यो जिम्मेवारी जतिको आफ्नो त्यो पदमा रहने जुन जिम्मेवारी छ उनको जिम्मेवारीलाई ठिक छ त्यसलाई चाहिँ हामीले मान्यौँ होइन हामीले चाहिँ त्यो विषयमा चाहिँ विरोध पनि गरे होइन पदीय चाहिँ जिम्मेवारी हुन्छ मानेका छौँ हामीले तर मेरो चाहिँ आशय कहाँनिर मात्रै फरक हो भने हिजो पनि राजाको पनि त तपाईँको पदीय जिम्मेवारी थियो नि त त्यसपछि किन विरोध गरेका भने क्या यिनीहरूले अनि त्योभन्दा चर्को चाहिँ जनतालाई शास्ति दिएर हिँड्नुपर्ने हो भनेदेखि यिनीहरूले चाहिँ किन विरोध गरे हिजो ल भन्नुहोस् त ए आफूले चाहिँ जे गरे पनि ठिक अनि अरूले चाहिँ केही गर कि त्यहाँदेखि विरोधको लागि विरोध मात्रै गर्ने यस्तो पनि हुन्छ तरिका ओके गणतन्त्र नेपालमा चाहिँ खोजेको चाहिँ यही हो जनताले चाहिँ चाहेको यही हो यही थियो हो भनेपछि यिनीहरूको नजरमा के छन् भने जनता भनेका नेपाली जनता भनेका गन्दे नालीका किरा हुन् हामीले जसो गरे पनि सहन्छन् यिनीहरूलाई खिल्चेरै अगाडि जानुपर्छ भन्ने छैन तपाईँको चाहिँ सङ्कीर्ण एउटा चाहिँ मानसिकताको चाहिँ उपज हो हिजोको घटना यसरी ल्याएको छु मैले चाहिँ ओके तपाईँले यो भन्दै गर्दाखेरि अहिले नयाँ केही युवा सांसदहरू संसद भवनभित्र प्रवेश गरेका छन् जसरी भ्रष्टाचारका विरुद्धमा एकदमै दरखर आवाज उठाउँथे जसरी राष्ट्रपति कुनै ठुलो व्यक्तिको सवार हुँदाखेरि जसरी सर्वसाधारणहरूले दुःख पाउँथे त्यति बेला आफ्नो चर्को आवाज उठाउँथे अहिले त्यही संसद भवनभित्र रहेर पनि संसद भवनभित्रै रहेर पनि जसरी अहिले पछिल्लो समय हामी देख्न सक्छौँ राष्ट्रपतिको सवार ठुल्ठुला मन्त्रीहरूको सवार हुँदाखेरि जनताहरूले दुःख पाइरहेका छन् तर त्यहाँभित्र ती युवा ती सांसदहरू अहिले किन आवाज उठाउँदैनन् कसरी उठाउँछन् भने भेडा भेडासितै बाख्रा बाख्रासितै अब अहिले त गर्दा गर्दै चाहिँ तपाईँले चाहिँ त्यो लक्षित गर्न खोजेका व्यक्ति चाहिँ त्यो ज्ञानबहादुर भाइलाई भन्न खोज्नुभयो होला जुम्लाबाट जितेर आएछन् नि ओके अब यिनीहरूको चाहिँ हेर्नु त जोडिहाल्छ त नामै नलिउँ भन्नु चाहिँ नि अब लिनै पर्ने अवस्था आउँछ कि त्यो एउटा के माफियाहरूको एउटा क्लब छ नि स्वतन्त्र पार्टी भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी अब माफिया रे हजुर जनताले चाहेको पार्टी छोडिदिनु न त जनताले के चाहे के चाहेन ती पछि बहस गरौँला होइन त्यो क्लबका चाहिँ नि अध्यक्ष अथवा सभापति के हुन् होइन रवि लामिछाने अब उनको बारेमा चाहिँ नि गगन थापा र चाहिँ नि तपाईँ ज्ञानबहादुर भाइले चर्को रूपमा चाहिँ आवाज उठाइरहेका छन् मैले चाहिँ यहाँ के पुष्टि भयो भने मैले भनेको कुरो पुष्टि भयो कि भएन यहाँ गगन थापा ज्ञानबहादुर चाहिँ नि भाइ र यी रवि लामिछाने एउटै चाहिँ बिचबाट चाहिँ उम्रिएका यी पात्रहरू हुन् कसरी एउटा भयो एउटा जुम्लाबाट एकजना यहाँ काठमाडौँबाट चितवनबाट भन्न खोज्नु भयो होला होइन ए बाबा फरक फरक पार्टी हुन् फरक फरक चाहिँ तपाईँको झन्डा छन् चुनाव चिन्ह फरक फरक भए तापनि यिनीहरू चाहिँ एउटै चाहिँ तपाईँको चाहिँ बिउबाट उत्पादन भएका फसलहरू हुन् के एउटै बिउबाट उत्पादन भएका फसलहरू हुन् र तपाईँको चाहिँ यी तिनजना मध्ये एउटालाई मात्रै सिसिक कसैले केही गर्यो भनेदेखि यिनीहरू चाहिँ अरिगाल जस्तो खनिहाल्छन् एउटै हुन् यिनीहरू एउटालाई चोट पर्दा तिनैजना सडकमा यिनीहरू एउटै हुन् केही फरक छैन तपाईँले यो भन्दै गर्दा ज्ञानबहादुर शाहीले त केही समय अगाडि त गगन थापाको खुब विरोध गर्नुहुन्थ्यो नि थाहा छ नि तपाईँले होइन त देखावटी हुन्छ नि भाइ राजा कस्तो कुरो नबुझे तपाईँलाई म अर्को कुरो भनिदिन्छु नहाँस्नु होला भन्नुहोस् मलाई चाहिँ कति बेला चाहिँ हाँस उठो भने त्यो सदनमा चाहिँ नि राष्ट्रपति विद्यादेवी भण्डारी र चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारका विरुद्ध चाहिँ जुन खर्ब अभिव्यक्ति दिए नि लाजलाई पनि लाजै लाग्यो होला हो भ्रष्टाचार नगर्ने अरे अब मैले त आरोप लगाएको होइन है फेरि क्यान्टोनमेन्टको चाहिँ अर्बौँको कुरो त बाबुराम कामीले गरे हो नि मैले त गरे होइन नि भनेपछि अर्बौँ अर्बका चाहिँ तपाईँको चाहिँ अब दुर्गा प्रसादकै कुरो गरौँ न त्यहाँ चाहिँ फोटै देखाएको थियो नि होइन पैसाका बिटाका बन्डलका बन्डल भनेपछि यो कसको पैसा हो भन्दाखेरि समय आएपछि भन्छु भने छन् दुर्गा प्रसादले भनेपछि यिनीहरूको चाहिँ जन्म पनि हिजो भ्रष्टबाटै भयो र अन्त्य पनि भ्रष्टबाटै हुन्छ तर नेपाली जनताले के चाहिँ सोच्नु पऱ्यो भनेदेखि अब फल त चाहिँ नेपाली जनताले प्रजातन्त्रको चाहिँ चाख्न पाएनन् आश मात्रै गरे 46 सालदेखि अहिलेसम्म यो 32-33 वर्ष भयो होइन अब चाहिँ फल मजाले पाकेको छ हल्लाउनु पऱ्यो कि चढ्नु पऱ्यो कि हल्लाउनु पऱ्यो हल्लाउँदा अलिक थोरै आउँछ अलिक मजाले चाहिँ भाटा हान्ने हो भनेदेखि त बर्र झर्छन् नि भन्नुको मतलब यो व्यवस्था
तपाईँको चाहिँ गल्दैछ सडिँदैछ तुइँदैछ नेपाली जनताहरू जुर्मराएर चाहिँ नि प्रहार गर्नु पऱ्यो कहिलेसम्म गर्ला नि त अहिले ढिलो गरेर त अब त कुहिन्छ नि उतै कुहिन्छ ऊ आँ गरेर बस्ने मात्रै हो झार्नु पऱ्यो कि फल झऱ्यो भने चाहिँ के होला त हजुर झऱ्यो पनि कुहिएला फेरि होइन नि त कुहिनुभन्दा अगाडि नै अलिकति जोडबल गरेर झार्नु पर्छ नि तपाईँको ताजा फ्रेस खानु पऱ्यो नि त मैले त्यो भनिरहेको छु कुरो बुझ्नु भएन त्यसो भए हुनाले नेपाली जनता चाहिँ जुर्मुराउनु पऱ्यो यी चाहिँ तपाईँको देश र जनताका चाहिँ शत्रुहरूप्रति प्रहार गर्नको लागि डरले यसरी थरथर कामेर चल्दैन ओके अलिकति अर्को विषयमा जाउँ जसरी अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने सरकारबाट बाहिरी लगत्तै जसरी अहिले बाह्र बाईको एकदमै बिगबिगी चलिरहेको छ यहाँ यो सामाजिक सञ्जालमा एकदमै चर्चा परिचर्चा छ यसको यसमा चाहिँ तपाईँको टिका टिप्पणी केही छ होइन यिनले चाहिने कस्तो यी पनि त बाह्रमा तेह्रमा पनि हुँ भन्नुपर्छ के भने गरेर आफू पनि त्यही हो त तपाईँको चाहिँ के छ भन्दाखेरि यो जुन तपाईँको चाहिँ 62-63 तथा कथित चाहिँ एउटा कृत्रिम आन्दोलन गरायो नि सजा साजा जनतालाई घर घरबाट लखेटी चाहिँ जबरजस्ती ल्याएर त्यसमा त यी मिडियाहरूको पनि चाहिँ त अतुलनीय भूमिका चाहिँ देखा पऱ्यो अब कान्तिपुर मिडियाले त तपाईँको कतिसम्म गऱ्यो भने राजा ज्ञानेन्द्रले त्यो बेला ल ठिकै छ नि त देवा पनि सन्त नेता किशुनजी भनेर होइन प्रधानमन्त्रीमा नियुक्त गर्न खोजेकै हो त्यति बेला चाहिँ कान्तिपुर टेलिभिजनले चाहिँ अब किशुनजीको चाहिँ त्यो अलिकति अवस्था दयनीय देखाइदियो अनि यस्ता मान्छेलाई पनि चाहिँ बनाउने भनिसकेपछि यो छन् यी मिडियाहरू त गगनभन्दा पनि चाहिँ तपाईँको चाहिँ रविले जुन उठाएको छ कुरो त्यो कुरो चाहिँ सत्य नै हो तर तपाईँको चाहिँ त्यो सत्यताबाट उनी पनि चोखोजी छैनन् कुरो चाहिँ त्यो हो जसरी ऋषिदमला वरिष्ठ पत्रकार उहाँलाई 5 करोडको जुन यो आरोप लगाउनु भयो नि के सत्य होला या के होला होइन अब यस्तो हो मसँग चाहिँ प्रमाण छैन अब आधार प्रमाण बिना बोल्न मिल्दैन उहाँले त बोल्नुभयो होइन उनले बोलेको कुरो त उनीलाई सोध्नु न म त नि ऋषि धमलाको प्रवक्ता पनि होइन होइन तर एउटा कुरो के हो भने मिडियामा यो चल्छ कि यो किसिमको बार्गेनिङ चाहिँ चल्छ चल्छ मजासँगले चल्छ जस्तो तपाईँलाई मैले चाहिँ एउटा उदाहरण दिन्छु तपाईँले कसैले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरेको छ अनियमितता गरेको चाहिँ तपाईँको चाहिँ त्यो प्रमाण छ फाइल लिएर चाहिँ तपाईँले चाहिँ कुनै मिडिया हाउसमा जानुहोस् यो यस्तो यस्तो गरेको छ भनेर अथवा भिडियो फुटेज छ भने त्यो पनि सुरक्षित होइन लिएर जानुहोस् र अख्तियारमा पनि उजुरी गर्नुहोस् अब मानौँ तपाईँको चाहिँ 50 अर्बको घोटाला छ भने तपाईँसँग प्रमाण त छ नि त मिडिया हाउसलाई दिनुभयो भने के गर्छन् थाहा छ फलानु आइरहेको थियो सबै भिडियो फुटेज त सुरक्षित बनाएर ल्याएर छ 50 अर्ब हानेछौ नि त के हो एक्लै एक्लै खाने हामीलाई कति आउँछ ए ल्याएछ के सुन्ने भनेर त भोइस सुनाइदिइहाल्छन् कि हेर्ने हो त दृश्य पनि हेर्ने हो ए राख्नु है राख्नु त्यो अहिले प्रसारण गरिन हाल्नु सल्लाह गर्नु लाग्नु यता अफिसमा फुटेज लिएर आउनु भन्छन् अनि ती मोलमोलाइ हुन्छ अनि कसले गर्ने कारवाही अनि हतियारको पनि त्यही हो कुरो हतियारले के गर्छ आउट लियो गाइङ त मैले त 5 अर्ब जति सुनेको थिएँ 50 भ्याएको छ नि त प्रमाण त यहाँ आयो त एउटा केटो आइरहेको थियो यहाँ निवेदन लिएर ल यस्तो अब तपाईँ त त्यहाँ चासो राख्नुहुन्छ नि अख्तियार के हुन्छ कसो हुन्छ 2-4 दिनसम्म तपाईँलाई राम्रो रेस्पोन्स गर्छ उनीहरूको चाहिँ लेनादेना मिल्छ अनि के भन्छ भने बिचरा हामी यो त ठुलो गिरोह लागेर छ है यहाँ कसले ल्याएको थियो भनेर त नि हामीलाई थर्काउँदै थिएँ बिचरा तपाईँको माया लागेर हामीले भनेको छैनौँ भन्दा त्यसरी चाहिँ टार्छन् भन्छ पछाडि यो देशमा यति अराजकता मौलाएर गएको छ मैले चाहिँ त्यसको चाहिँ विरुद्धमा बोलेको छु जनता नै जागरुक हुनुपर्छ अर्को उपाय छैन कि मैले त्यसो भनिरहँदा अनि मलाई गाली गर्छन् गर गर अझै कति गाली गर्नु त गरे हुन्छ तपाईँको चाहिँ त्यो रविको चाहिँ नाम लिएर छ नि सर फ्यास चाहिँ त्यहाँ तपाईँ चाहिँ राखिदिनु खनालले चाहिँ रविको चर्को विरोध गरौँ भनेर छ नि ठ्याक्क चाहिँ प्रसारण गरिदिनु कि 1 मिनट भएको छैन त्यो सुरुमा चाहिँ तपाईँले हामीसँग डिल्लीराम खनाल हुनुहुन्छ उहाँलाई चाहिँ हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ भनेर त्यति त्यो बोलेको मात्रै चाहिँ तपाईँको 10-15 सेकेन्डको चाहिँ आइसक्दाखेरि तपाईँको 50 चाहिँ तपाईँको चाहिँ कमेन्ट आएछन् गालीका कमेन्ट भनेपछि कस्तो चाहिँ संस्कार सिकेका रहेछन् कस्तो सिकाएछन् कस्तो सिकेछन् ओके ओके तपाईँले संस्कारको कुरा गरिरहँदाखेरि तपाईँको अब व्यक्तिगत अलिकति कुरा गरौँ हिजो अस्ति मात्रै भर्खरै तपाईँमाथि साइबर ब्युरोमा उजुरी परेको छ जो कि नेपालकी करिश्मा मानन्द ठिक छ त हत्या गर्नुभयो तपाईँले होइन कसरी चरित्र हत्या गरेको छु मैले अर्काको बारेमा जे पायो त्यही जथाभावी बोल्ने जे पायो त्यही जथाभावी तथाभावी कसरी बोलेको छु मैले मलाई चाहिँ तपाईँको चाहिँ ब्युरोले बोलाएको छ अहिलेका अब भनौँ पूर्व गृहमन्त्रीको कुरासँग जोडेर तपाईँले नाम जोडेर त्यसरी होइन दिन मिल्छ यो तपाईँको चाहिँ पुरानो इस्यु भयो नयाँ इस्यु केही छ भने भन्नुहोस् मलाई चाहिँ ब्युरोले बोलाएको छ म चाहिँ तपाईँको हिजै जान खोजेको थिएँ होइन तपाईँहरू जस्तै तपाईँ त भागिरहनु भएको छ रे अनि के म कोमल ओली जस्तो पहिला जान पाउँ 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 भन्दै म हिँड्नुपर्ने मान्छे हो र के कुरो गरेँ साइबर ब्युरोले बोलायो भने जानु पर्दैन तपाईँ त्यहाँ तपाईँ अर्डर मलाई दिने को तपाईँ मलाई अर्डर दिने
म हिजो जाने थिए तपाईहरु जस्तै भाइबहिनीहरुले चाहिँ अब यीबाट निस्किने बेला सबै जने यस्तै क्यामेरा डेङ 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 लिएर आएर चाहिँ मलाई चाहिँ तपाईको चाहिँ 3 भएको कटाइदिनु भयो 3 बजे अनि शुक्रबार हिजो ए मिडियाले उसो भए मिडियाले तपाईहरु जान के होइन होइन भन्न सक्नुहुन्छ उसो मिडियाले जान दिएन तपाईले कहाँ जान दियो त साइबर ब्युरोमा तपाई आफै उपस्थित हुनुहुन्थ्यो तर जान दिएन हैन हैन नि भोलि 10 बजे पुग्दै छु म अब पक्का जानुहुन्छ जानु परेन के आधारमा अनि प्रशासनलाई चाहिँ नि तपाईको चाहिँ नि सहयोग पो गर्ने हो त जनताले त हाम्रै निम्ति चाहिँ खडा गरिएका निकाय हैन नि तिनीहरु फेरि भोलि 10 बजे त्यहाँ उपस्थित दिलीराम खनाल उपस्थित भएन भने चाहिँ के हो के हुन्छ त्यसपछि आकाश खर्च के कुरा गर्दै हुनुहुन्छ के कुरा गर्छ त एउटा दिलीराम खनालले कानूनी कटकरामा नउभियो नि आकाश खर्च त भने हैन अब त प्रश्नै कस्तो दिने आउटे बाउटे गर्नुहुन्छ तपाईले आन्सर कस्तो दिनुहुन्छ ल अनि प्रशासनले बोलाएपछि म जान्छु भनिरहेको छु तपाईले एउटा कुनै आफू सामाजिक सञ्जालमा भाइरल हुनुको निम्ति अरूको बारेमा जे पाए त्यही बोल्दै हिँड्ने अनि साइबर कानूनी प्रशासनमा गइसक्यो जे पाए त्यही मैले त्यहाँ कहाँ बोलेको छु भन्या के भन्या जे पाए पूर्व गृहमन्त्री रवि लामिछाने र करिश्मा मानन्दरको सम्बन्धको बारेमा कुरा गर्नुभयो होइन त्यो त त्यहाँ यस्तो तपाईँले त फुटेको राम्रोसँगले ध्यान दिएर सुन्नु होला अझै पनि यस्ता किसिमका हल्लाहरू पनि सुनिन आएछन् भनेको छु के भनेको छु मैले किटानीका साथ भनेको छ त्यहाँ अनि जानु परेन म ब्युरो इन्सपेक्ट गर्न तपाईँसँग प्रमाण के छ त हल्ला आछ हल्लाको के प्रमाण हुन्छ हल्लाको प्रमाण के हुन्छ के प्रमाण भएर त हल्ला हल्लाको प्रमाण हुन्छ हल्ला भएर हल्लाको प्रमाण खोज्ने तपाईँ चाहिँ के हो भने कि म त अचम्म लाग्छ भने तपाईँ त यसरी प्रस्तुत हुनु भएको छ तपाईँ चाहिँ अहिले त्यहाँ चाहिँ तपाईँको चाहिँ नि ब्युरोको चाहिँ तपाईँको प्रहरी अधिकृत हो अनि मलाई त्यो हिसाबले प्रश्न गर्दै हुनुहुन्छ कि होइन तपाईँले त कानुनलाई सघाउनु पर्यो त अनि मैले के सघाउँदिनँ भनेको छु भने जाँदैछु त परिसक्यो के रे उजुरी परिसक्यो अनि उजुरी पर्छ त अन्त उजुरी पर्ने नि ठाउँ हो त ब्युरो तपाईँले बोलाइ पनि सक्यो सुन्नु न अदालत सिडिओ कार्यालय होइन जस्तो अहिले त तपाईँको गाउँपालिका नगरपालिका जे जे छ नि त्यहाँ पनि न्यायिक समिति हुन्छ अब प्रहरीको चाहिँ तपाईँको चाहिँ जुन हुन्छ नि ठाउँहरू यी सबै ठाउँ भनेको अड्डा अदालत आदि इत्यादि यी सबै चाहिँ तपाईँको उजुरी पर्ने नै ठाउँहरू हुन् कि त्यो भाषा चाहिँ अलिकति सिकेर आउनु होला मसँग अबदेखि अन्तर्वार्ता गर्न आउँदाखेरि है ल बाँकी केही छ अरू अझै छ त अब सबक सिक्यो भने त अलिकति मुखमा अल्टिएपै लाग्ला होइन त्यति बेला अन्त तपाईँले मलाई पढाउनु पर्दैन कि मलाई जति बेला चाहिँ सल्लाहकार चाहिन्छ नि त्यति बेला चाहिँ म तपाईँसँग सल्लाह मागौँला अहिले मलाई सल्लाहकारको जरुरी छैन ओके अब हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा चाहिँ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ होइन के सन्देश दिने भने नेपाली जनताले चाहिँ आफ्नो राष्ट्र बुझ्नु पऱ्यो होइन तपाईँको चाहिँ आफ्नो राष्ट्र इतिहास पढ्नु पऱ्यो आफ्नो हाम्रो राष्ट्र विगतमा के थियो अहिले के हुँदैछ र कता जाँदैछ यी सामान्य चाहिँ जानकारी लिनु पऱ्यो र मैले चाहिँ के पनि आग्रह गरेँ भने अब अहिले चाहिँ अब मलाई जुन गाली गर्ने समय जुन तपाईँहरू खर्च गरिराख्नु भएको छ नि रविको विषयमा बोल्दा उनी तपाईँको चाहिँ नि शङ्कास्पद व्यक्ति नै हुन् कि अहिले पनि भन्छु म त्यो मलाई गाली गर्ने समय तपाईँहरूले केमा खर्चिनुहोस् भनेदेखि पछिल्लो समयमा संसारमा जुन जुन चाहिँ नि तपाईँको राष्ट्रमा गणतन्त्र राम्रो हुन्छ भनेर चाहिँ नि गणतन्त्र लादियो नि विदेशीहरूले थुपार्यो नि ती देशहरूको चाहिँ हालत अहिले के भएको छ त्यति हेरिदिनु होला कृपया र तपाईँको चाहिँ जुन जुन राष्ट्रमा तपाईँको चाहिँ इसाईहरूले चाहिँ त्यहाँका चाहिँ जनताहरूलाई धर्मान्तरण गराइसके पछाडि त्यो राष्ट्रको अवस्था के भएको छ एकपल्ट त्यो पनि कृपया हेरिदिनु होला साथसाथै तपाईँको चाहिँ नि एकात्मक राज्य प्रणालीबाट सङ्घीयतामा जुन जुन मुलुकहरूलाई चाहिँ फसाइयो नि ती मुलुकहरूको अवस्था कस्तो छ कृपया यति अध्ययन गर्दैदेखि मलाई गाली गर्ने तपाईँका शब्दहरू खनालजीले ठिकै भनेर छ भन्नेतिर चाहिँ होइन सोच तपाईँहरूको बदलिन्छ किनभने संसार बदल्नु छ सुरुवात आफैबाट गर्नु छ भने जस्तै हामीले हाम्रो राष्ट्रको यो अखण्डता कसरी चाहिँ तपाईँको चाहिँ नि होइन कायम राख्ने यति कुरामा मात्रै थोरै चाहिँ नेपाली जनताहरूले समय निकालेर थोरै अध्ययन गरिदिनु भएदेखि म आभार प्रकट गर्ने हजुर सर समय सम्वादको लागि धेरै धेरै धन्यवाद धन्यवाद सर यहाँलाई पनि